सगरमाथाको धेरैसो भाग नेपालमा पर्छ र बाँकी भाग चाइनामा। यसलाई नेपालले दिएको नाम त सगरमाथा भइहाल्यो, चाइनामा चाहिँ चोमुलुङ्गा भनिन्छ। तर संसारभर चल्ने अफिसियल नाम हो एभरेस्ट। इजन्ट इट स्ट्रेन्ज, एउटा नेपाली हिमालको नाम ब्रिटिस कसरी हुन सक्छ? कहानी हो 200 वर्ष अघिको। भारतमा अङ्ग्रेजहरूको कब्जा थियो, तर उनीहरूसँग यो भूभागको कुनै सटिक नक्सा भने थिएन। त्यति बेला इट वाज अ मेजर प्रब्लम फर द ग्रेट ब्रिटेन। फेरि त्यत्रो भारतीय सब कन्टिनेन्टको पुरै जमिन नाप्नु सम्भव होला जस्तो काम पनि त थिएन। तर यसको समाधान एकजना अङ्ग्रेज सैनिकले निकाल्छन्, विलियम ल्याम्पटन। उनको आइडिया थियो भारतीय भूभागलाई ट्रिगोनोमेट्री लगाएर नाप्ने। तर यो पनि सजिलो आइडिया चाहिँ थिएन। यसको लागि कति ठाउँमा बडा टावर बनाउनु पर्थ्यो, इन्स्ट्रुमेन्टहरू एकुरेट हुनु पर्थ्यो। फेरि त्यो बेलामा त फ्योडलाइट कत्रो ठुलो हुँदो रहेछ, पुरा पानी जहाजमा हालेर ल्याएको। ल के हतियार लिएर आयो भनेर फ्रान्सले बाटोमै रोकिदिएछ। एनिवेज, इन्स्ट्रुमेन्टहरू जसोतसो इन्डिया आइपुग्यो र सुरु भयो बिगेस्ट साइन्टिफिक सर्वे अफ अल टाइम्स, द ग्रेट ट्रिगोनोमेट्रिक सर्वे GTS। यसको मुख्य लिडर थिए विलियम ल्याम्पटन, हु वाज गिभन द पोजिसन सर्वेयर जनरल अफ इन्डिया, र उनको असिस्टेन्ट थिए जर्ज एभरेस्ट। विलियम ल्याम्पटन मरेपछि जर्ज एभरेस्ट नै सर्वेयर जनरल भएका थिए। र यहाँ आउँछ बिगेस्ट मिसकन्सेप्सन। जर्ज एभरेस्टले सगरमाथा पत्ता लागेको होइन। उनले त सगरमाथा देख्दा पनि देखेनन्। जर्ज एभरेस्ट रिटायर भएपछि उनको असिस्टेन्ट एन्ड्रु वा सर्वेयर जनरल भए र GTS को काम अघि बढाए। त्यति बेलासम्म कञ्चनजङ्घालाई विश्वको सबैभन्दा उच्च शिखर मानिन्थ्यो। सगरमाथा त अरू हिम शिखरहरूमा लुकेको सामान्य हिमाल मात्र थियो र यसलाई अङ्ग्रेजहरू पिक 15 भन्थे। एन्ड्रु वाका लागि काम गरिरहेका म्याथमेटिसियन राधानाथ सिकदरले पिक 15 नै विश्वको सबैभन्दा उच्च शिखर रहेको पत्ता लगाए। यस अघिसम्म त कुनै पनि भूभागको नाम लोकल नामबाट राख्ने प्रचलन थियो, तर सगरमाथाको केसमा यस्तो भएन। एन्ड्रु वाले जर्ज एभरेस्टको नामबाट नामाकरण गर्ने प्रस्ताव राखे। इट्स अ लाइक व्हाट द हेल। जर्ज एभरेस्टको त सगरमाथासँग कुनै सरोकार नै थिएन। खासमा जर्ज एभरेस्ट आफै यो कुरामा सहमत थिएनन्। उनको मान्यता नै यही थियो कि कुनै पनि भूभागको नाम लोकल नामबाट नै राखिनुपर्छ। पछि यस नामलाई लिएर इङ्ल्यान्डमा बहसहरू पनि भए, अन्य केही नामहरू पनि अगाडि आए। तर सन् 1865 मा ब्रिटेनको रोयल जियोग्राफिकल सोसाइटीले अफिसियल्ली नेपालको यस हिमालको नाम एभरेस्ट राखिदियो। सगरमाथा नाम त सन् 1960 मा आएर बल्ल नेपालको सरकारले राखेको नाम हो। तपाईँलाई के लाग्छ कि कुनै सार्वभौम राष्ट्रको भूभागको नाम अर्को कुनै देशले आफू खुसी राख्नु उचित हो त? कमेन्ट गर्नुहोला। हाम्रो यस च्यानल नेपाल रिभाइभ्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सी यू नेक्स्ट टाइम।